केन्द्रको गठबन्धन अनुसार छवटै प्रदेश सरकार गठन भए पनि कोशी प्रदेशमा भने परिस्थिति प्रतिकूल बन्दै गएको छ। सत्ता गठबन्धनका दलहरूले एकपछि अर्को पार्टीले सरकार छाडेपछि कोशी सरकार यति बेला सङ्कटमा छ। एकातिर प्रदेश नामाङ्करण विवाद छ भने अर्कोतिर न्यौका कारण मध्यावधि निर्वाचन हुने अवस्था सृजना हुने हो कि भन्ने विश्लेषकहरूको आकलन छ। एक रिपोर्ट। कोशी प्रदेश सरकारले विश्वासको मत लिने समय नजिकिँदै गर्दा राष्ट्रिय राजनीतिले अर्कै मोड लिएपछि सरकार गठन अन्यल नपर्ने देखिएको छ। पछिल्लो समय प्रदेशको नामकरणको विषयलाई लिएर दलहरूले सरकार छोड्ने र पहिचानवादीहरूले आन्दोलन गर्ने होडबाजी नै चल्दा आगामी सरकारको बागडोर झन अन्यलग्रस्त बनिरहेको छ। त्यसमा पनि वर्तमान सरकारले ल्याएको नामका विषयमा भएको विवादले भोलि अर्कोले राखेको नाममा पनि विवाद नआउला भन्न नसकिने विश्लेषण गरिएका छन्। सधैँ विवाद गर्ने हो भने निकास हुन नसक्ने भएकाले प्रजातान्त्रिक पद्धतिमा सरकारले गरेको निर्णयलाई मान्नुपर्ने विश्लेषक भेषराज धमला बताउँछन्। कोशीले चाहिँ हामी सबैको भावनाले सगर्दैन भन्ने जुन एक थरी देखिनु भएको छ, मैले उहाँहरूसित चाहिँ उहाँहरूप्रति अमलो ठडाउन खोजेको होइन, तर पनि बाबा अलिकति हामी चाहिँ नि हाम्रो सोचाइको स्तरलाई अलिकति माथि लिएर आउनै पर्छ भन्ने, अनि मात्रै डेमोक्रेटिक नर्मलाई पालन गरेर हामी अगाडि बढ्न सक्दछौँ। कोशी प्रदेश सभाको अङ्कगणितका कारण कसैको पनि बहुमत पुग्ने अवस्था नरहेकोले मध्यावधि निर्वाचनतर्फ धकिलिने सम्भावना बढी छ। तर वर्तमान परिस्थितिमा मध्यावधिमा जानु गलत हुने जनता समाजवादी पार्टीका नेता एवं पूर्व स्वास्थ्य मन्त्री जयराम यादव बताउँछन्। त्यसैले आफूहरूले वर्तमान सरकारलाई नै समर्थन गरेर जान सक्ने उनको भनाइ छ। अकबर देशलाई चाहिँ आर्थिक भारमा चाहिँ लानु हुँदैन, मध्यावधितिर जानु पनि उपयुक्त होइन, त्यो त अन्तिम विकल्प हो। तर जबसम्म विकल्पका बाटोहरू छन्, प्रदेश सभाभित्र रहेका राजनीतिक दलहरूले र संसदीय दलका साथीहरूले यसको निकास चाहिँ दिनुपर्छ, र अहिलेको वर्तमान सरकारलाई हुन्छ या यो पछि बन्ने सरकारलाई हुन्छ, अहिले तत्कालै मध्यावधितिर नगएर सरकार सदनबाटै चाहिँ बनाउने चाहिँ सम्भावना चाहिँ खोज्नुपर्छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले फिर्ता लिएपछि प्रदेश सरकार स्पष्ट रूपमा अल्पमतमा परेको छ। तर कोशी प्रदेशका सभामुख बाबुराम गौतमले सरकार विघटन र गठनमा आफ्नो कुनै भूमिका नरहने बताउँछन्। सभामुख भनेको चाहिँ सरकार बनाउन ढाल्नको लागि सभामुख छोडेर मतदान गर्नको लागि त्यो कुनै अर्थमा पनि न्यायोचित हुँदैन, त्यस कारणले त्यो विषय प्रसङ्गले त्यो पछि पछि छ। कोशीमा वर्तमान सत्ता गठबन्धनमा नेकपा एमालेको 40 र राप्रपाको 6 गरी 46 सांसद रहेका छन् भने विपक्षी गठबन्धनमा नेपाली काङ्ग्रेसका 29, माओवादी केन्द्रको 12, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 46 नै सांसद छन्। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 सांसदहरू आवश्यक पर्दछ, त्यसका लागि सभामुख निर्णायक छन्। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।